25 वर्षीय ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर हुँदै 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको बाटो खुल्ने दलका बैंक खाता लेखा समितिले हेर्न पाउनुपर्छ भन्दै योगेश भट्टराईको भनाई। कागबगैनीको अवलोकनपछि उपप्रधानमन्त्री श्रेष्ठले भने व्यवस्थित बस्ती बनाउँछौं। जब विराट कोहलीले कुटुमा कुटु गीतमा डान्स गरे घट्यो सुनचाँदीको मूल्य। अन्तरिक्षमा बढ्दैछ फोहोरको थुप्रो, कसरी हुन्छ व्यवस्थापन, यसबारे महत्त्वपूर्ण जानकारी। जब भारतीय खेलाडी र प्रशिक्षकले नेपाली खेलाडीहरूलाई मेडल लगाइदिएपछि के भयो, यसबारे महत्त्वपूर्ण जानकारी। कोशी सरकारको वैधानिकता विवाद, पूर्ण इजालसले मतदानको भिडियो फुटेज हेर्ने। बालेन शाहले भने सरकारले जग्गा दिए क्रिकेट स्टेडियम बनाउन महानगरले पहल गर्छ, हाम्रा फिल्मले सो नपाउनुमा हाम्रै कमजोरी हुन सक्छ भन्दै दयाङ राईको भनाई। एआईको सहयोगमा सुपर हिरो फिल्म बनाउँदै निखिल उप्रेती। जब नेपाली खेलाडीले भारतीय बलर जडेजालाई खेल अघिको तालिका बारेमा सोधे, नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव भारतीय मन्त्री परिषदबाट स्वीकृत। भारतसँगको खेलपछि नेपाली टिमको प्रशंसा। कारागारबाट भागेका भाइ नाइके खोज्न 250 बढी सुरक्षाकर्मी परिचालन। विराट कोहली सहित भारतीय खेलाडीले ड्रेसिङ रुममा आएर पुर्याइदिए नेपाली क्रिकेटरलाई मेडल। सरकारले जग्गा दियोस् क्रिकेट स्टेडियम बनाउन हामी पहल गर्छौं भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने। सोमपालको जुत्तामा विराट कोहलीको अटोग्राफदेखि भारतीय खेलाडीले नेपाली खेलाडीलाई मेडल लगाएसम्मको क्षणसम्म। एमाले लुम्बिनी प्रदेश अधिवेशन, 2.5 घण्टामा 40% मतदान। ड्राइभिङ स्कुलका समस्या समाधान गर्न सरकार गम्भीर छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। 60 किलो सुन प्रकरण, तत्कालीन भन्सार प्रमुख पोखरेलसँग सिआइबीले गर्यो सोधपुछ। बालेनहरूलाई तह लगाउन सरकारले थाल्यो कानून निर्माणको तयारी। प्रधानमन्त्री दाहाल र मेयर बालेन बीचको अराजक अभिव्यक्तिबाट देश चल्न सक्दैन भन्दै कांग्रेस नेता शेखर कोइरालाले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौं बालेन शाहको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले जग्गा उपलब्ध गराए महानगरपालिकाले क्रिकेट स्टेडियम बनाउन पहल गर्ने बताएका छन्। एसिया कप क्रिकेटमा नेपाल र भारतको खेल हेर्न श्रीलङ्का पुगेका बालेनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासका आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रङ्गशाला बनाउन हामी पहल गर्नेछौँ। नेपाल र भारतको खेल भएको पाल्केले रङ्गशाला त्रिभुवन विश्वविद्यालयको क्रिकेट स्टेडियम जस्तै भए पनि प्याराफिट र केही सुविधा भएको भन्दै इन्जिनियर समेत रहेका उनले यस्तै सुविधाको रङ्गशाला जग्गा बाहेक 80-90 करोडमा बनाउन सकिने बताएका छन्। उनले लेखेका छन्, यस्तो मात्रै रङ्गशाला र केही ठूला खेलहरू हुने हो भने खेल विकास हुन सक्छ र एकै खेलबाटै करोडौं रकम आर्जन पनि हुन सक्छ। बालेन खेलाडी र तल्लो तहमा सिकाइ सुविधाका लागि अबको 3 वर्षसम्ममा सकेसम्ममा हरेक वडामा एउटा बलिङ नेट राख्ने प्रबन्ध पहिले नै गरिसकेको स्मरण गराएका छन्। क्रिकेट समर्थकको रूपमा खेल हेर्न श्रीलङ्का पुगेका उनले नेपालीहरू देखेर श्रीलङ्काको अध्यागमन कर्मचारी नै आश्चर्यमा परेको बताएका छन्। यति धेरै नेपालीहरू एक्कासी श्रीलङ्का किन आइरहेका छन्, श्रीलङ्काको अध्यागमनका कर्मचारीले प्रश्न गरेको भन्दै उनले लेखेका छन्। श्रीलङ्काको अध्यागमन चकित पार्ने गरी संख्यामा नेपालीहरू त्यहाँ पुग्दै थिए। स्टेडियममा नेपाली समर्थकको संख्या 1500 देखि 2000 सम्मको बीचमा थियो र भारतीय समर्थकको संख्या 40 देखि 50 जना जति पाएको उनले बताएका छन्। नेपालसँगको खेलमा भारतले सजिलै जित्ने सोचेको र खेल अघि बढेसँगै भारतीय खेलाडी पुरै रक्षात्मक बनेको अनुभव गरेको बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपालले उत्कृष्ट खेल देखाउँदै आएको छ। आइसिसी विश्व क्रिकेट लीग 2 का पछिल्ला 12 मध्ये 11 खेल जितेर नेपालले एकदिवसीय मान्यता जोगाउँदै विश्वकप छनौटमा स्थान बनाउँदा देसाईकै महत्त्वपूर्ण भूमिका थियो। यस्तै नेपालमा आएको एमसीसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाउँदा पनि उनले प्रशंसा बटुले। उनले नेपाली टिमलाई एकजुट बनाएर अघि बढाउन ह्याप्पी ड्रेसिङ रुममा कार्यक्रम गर्दै आएका छन्, जस अन्तर्गत उनले खेलपछि राम्रो खेल्ने खेलाडीहरूलाई ड्रेसिङ रुममा मेडल दिने गरेका छन्, जसका भिडियोहरू नेपाल क्रिकेट संघको युट्युबमा पेजमा हेर्न सकिन्छ। खेलपछि खेलाडीहरूलाई प्रोत्साहन गर्न उनले मेडल नै दिने गरेका हुन्। सोमबार एसिया कप अन्तर्गत भारत विरुद्धको खेलपछि पनि यस्तै भयो। उनले भारत विरुद्धको खेलमा राम्रो खेलेका खेलाडीहरूलाई मेडल लगाउन भारतीय खेलाडीलाई नेपालको ड्रेसिङ रुममा निम्ता दिए। क्रिकेट संघले सार्वजनिक गरेको भिडियोमा नेपालका सोमपाल कामीलाई भारतका हार्दिक पाण्ड्यालाई मेडल लगाउन निम्ताएको देखिन्छ भने जसमा उनी भन्छन् सोमपाल कामी अलराउन्डर हुन्। त्यसपछि देसाईले पनि शेखलाई मेडल लगाइदिन
भारतीय ब्याट्सम्यान विराट कोहलीलाई आग्रह गर्छन्। शेखले भारत विरुद्ध अर्धशतक प्रहार गरेका थिए भने अरू भारतीय खेलाडी पनि उपस्थित भएको सो कार्यक्रममा विराटले मेडल लगाइदिँदा पहिलो पटक मेडल लगाइदिने अवसर पाएको भन्दै ठट्टा गरेको देखिन्छ। भारतीय प्रशिक्षक राहुल द्रविडले दिपेन्द्र सिंह ऐरीलाई मेडल लगाइदिएको भिडियोमा देख्न सकिन्छ। सधैँ टेलिभिजनको पर्दामा देखिरहेका आफ्ना आदर्श खेलाडीहरूसँगै नेपाली खेलाडीले यस पटक एसिया कप खेले। नेपालको एसिया कप सहभागिता केवल औपचारिकतामा सीमित रहेन, प्रतियोगितामा नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन पनि गरे। दर्शक महानुभावहरू, तपाईहरूले हिजोको म्याच हेर्नु भएको थियो होला। नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दा पहिलो पटक एसिया कप खेलिरहेको भान हुन दिएनन्। खास गरी भारत विरुद्धको खेलमा त नेपाली खेलाडीको प्रदर्शन अब्बल रह्यो। विश्व क्रिकेटमा स्थापित भारतीय खेलाडीहरू समेत नेपाली खेलाडीको प्रदर्शनबाट प्रभावित बनेका थिए। खेलका क्रममा नेपाली खेलाडीले आफूले आदर्श मान्दै आएका भारतीय खेलाडीहरू भलाकुसारी पनि गरे। उनीहरूले विराट कोहली, रोहित शर्मा जस्ता प्रभावशाली भारतीय खेलाडीहरूको अटोग्राफ पनि लिन भ्याए। दर्शक महानुभावहरू, जुत्तामा अटोग्राफ लिनुका साथसाथै मेडल पनि उनीहरूले पाएका छन् र उनीहरूको ड्रेसिङ रुममै गएर मेडल दिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, बालेनहरूलाई तह लगाउन सरकारले कानून निर्माणको तयारी थालेको छ। तपाईहरूले साँचो सुन्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहका गतिविधि र अभिव्यक्ति संविधान कानून विपरीत बन्दै गएका बेलामा सरकारले स्थानीय तहका जनप्रतिनिधिहरूलाई नियमन गर्ने कानून निर्माणको तयारी थालेको छ। संविधान र अहिलेको शासन व्यवस्थालाई नै चुनौती दिने गरी स्थानीय सरकारका केही जनप्रतिनिधि सक्रिय भएपछि त्यसलाई नियन्त्रण गर्न सरकार लागि परेको हो। स्थानीय तहका मेयर, उपमेयर, प्रमुख, उपप्रमुख, वडाध्यक्ष, वडा सदस्य, नगरसभा सदस्य, गाउँसभा सदस्य लगायत जनप्रतिनिधिहरूको आर्थिक र नैतिक आचरणलाई नियमन गर्न र उनीहरूको उपद्रव रोक्न कानून बनाउने तयारी भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मन्त्रालयको स्थानीय सरकार सुशासन ऐनको मस्यौदा बनाउन आन्तरिक छलफल प्रारम्भ गरेको छ। यस विषयमा 1-2 पटक उच्च कर्मचारीहरूको आन्तरिक बैठक बसेको मन्त्रालय स्रोतले बतायो। यस विषयलाई मन्त्रालयले आफ्नो वार्षिक कार्यक्रमभित्र राखेको छ। तत्कालीन संघीय मामिला मन्त्री अमरलाल मोदीका पालामा ऐनको मस्यौदाका विषयमा छलफल सुरु गरेको थियो भने हामीले बनाउन लागेको कानूनको मस्यौदामा जनप्रतिनिधिहरूको आर्थिक, नैतिक र आचरणको विषयमा नियमन गर्ने उद्देश्यबाट छलफल सुरु गरेको थियो। निवर्तमान मन्त्री मोदीले भने केन्द्रीय सरकारको बिरुजुको फर्स्यौट तथा अनुगमन संसदको लेखा समितिले गर्छ। प्रदेश सरकारमा पनि यही व्यवस्था छ, तर स्थानीय तहमा भने आफैले खर्च गर्ने र आफैले फर्स्यौट गर्ने काम भइरहेको छ। यसको नियमन जरुरी छ भन्दै उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनिदिएको अभिव्यक्ति नैतिक आचरण विपरीत मात्र नभई कानून अनुसार दण्डनीय समेत रहेको केही सरकारका व्यक्तिहरूको भनाइ रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। भारतको मन्त्री परिषदले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव स्वीकृत गरेको छ। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हालै बसेको भारतीय मन्त्री परिषदको बैठकले उक्त प्रस्ताव स्वीकृत गरेको जानकारी दिएका छन्। भारतीय मन्त्री परिषदको निर्णयसँगै अब नेपालबाट बिजुली ल्याउने विषयमा थप अध्ययन र गृह कार्य हुन्छ भन्दै राजदूत शर्माले हामीसँग भने। भारतीय मन्त्री परिषदको निर्णयसँगै अब नेपालमा थप बिजुली उत्पादन गर्ने प्रोजेक्टहरू कसरी बनाउने भन्ने बारेमा अध्ययन अघि बढाउने पनि उनले बताए। नेपालले अहिले बर्खायाममा भारतीय बजारमा बिजुली बेचिरहेको छ भने हिउँदो समयमा भारतबाट बिजुली किनिरहेको छ। गत जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने लक्ष्य राखिएको बताएका थिए। दुवै प्रधानमन्त्रीको उपस्थितिमा फुकोट, कर्णाली र तल्लो अरुण निर्माणका लागि MOU भएको थियो भने गोरखपुर भैरवा 400 केबी प्रसारण लाइनको शुभारम्भ समेत गरिएको थियो। दर्शक महानुभावहरू, एसिया कप 2023 अन्तर्गत नेपालले छिमेकी भारतसँग सोमबार प्रतिस्पर्धा गर्यो। भारतसँग पहिलो पटक प्रतिस्पर्धा गरेको नेपालले खेलमा 10 विकेटको हार बेहोरे पनि नेपाली टिमको प्रशंसा भइरहेको छ। समूह चरणको खेलमा पाकिस्तानसँग पराजित भएको नेपाल भारतसँग हारेपछि प्रतियोगिताबाट बाहिरियो। यद्यपि नेपालले भारत विरुद्ध खेलेको ब्याटिङका कारण नेपालको प्रशंसा भइरहेको छ। सामाजिक सञ्जालमा क्रिकेट व्यक्तित्वहरूले नेपाली टिमको प्रशंसा समेत गरेका छन्। भारतसँगको खेलले नेपाली क्रिकेटलाई विश्व क्रिकेटमा एक्सपोजर मिल्ने कतिपयको विश्वास छ। भारतीय क्रिकेट विश्लेषक आकाश चोपडाले त भारतले ए टिमलाई नेपालसँग खेल्न पठाउनु पर्ने र भारतको घरेलु संरचनामा नेपाललाई पनि स्थान दिनुपर्ने धारणा राखेका छन्। दर्शक महानुभावहरू, खेलमा नेपालका ओपनिङ ब्याट्सम्यानले उत्कृष्ट खेलपछि नेपालले राम्रो सुरुवात गर्न सफल भएको थियो। भारतीय बलर विरुद्ध नेपाली ब्याट्सम्यानले आफ्ना उत्कृष्ट शट खेलेका थिए।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रधानमन्त्री दाहालले बोल्न नहुने उनको भनाइ थियो। पार्टी निकट कर्मचारीहरूको संगठन नेपाल निजामती कर्मचारी युनियनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता कोइरालाले प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने बताएका छन्। उनले भनेका छन्, काठमाडौँका मेयरले जुन बोल्नुभयो, एउटा देशको सबैभन्दा ठूलो महानगरको मेयरले यसरी अराजक किसिमले बोल्नु हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ, हामी जातीय पहिचानको राज्य बनाइदिन्छौँ भनेर भन्न मिल्दैन। यसरी देश चल्दैन। यी कुराहरूलाई गम्भीर रूपले पार्टीले पनि लिनुपर्छ, कर्मचारीहरूले पनि लिनुपर्छ। नेता कोइरालाले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर पार्टी निकट कर्मचारी संगठनको समस्या समाधानका लागि सचेत गराउन पार्टी सभापति शेरबहादुर देउवालाई पनि सुझाव दिएका छन्। गत साउन 3 गते बरामद भएको 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विमानस्थल भन्सार कार्यालयका निवर्तमान प्रमुख अरुण पोखरेलसँग सोधपुछ गरेको छ। हङकङबाट 60 किलो सुन तस्करी गरेर नेपाल छिराउँदा विधामा रहेका पोखरेल अहिले काममा फर्किएका छन्। उनलाई विधामा रहँदै अर्थ मन्त्रालयले विमानस्थल भन्सार प्रमुखको जिम्मेवारबाट हटाएर तानेको थियो। सुन तस्करीको आरोपमा विमानस्थल भन्सारका केही कर्मचारी र भन्सार एजेन्ट पनि पक्राउ परेका छन् भने उनीहरूलाई हिरासतमा राखेर सीआईबीले अनुसन्धान गरिरहेको छ। तर त्यति बेलामा विधामा रहेका भन्सार प्रमुखसँग पनि सीआईबीले सोधपुछ गरेको हो। यसअघि विमानस्थल भन्सारका कर्मचारीको मिलोमतोमा भन्सारले पक्राउ गरेको भेबको 9 किलो सुन गायब भएको थियो भने त्यति बेलामा समेत विमानस्थल भन्सारको प्रमुख रहेका पोखरेलसँग सोधपुछ भएको हो। यस्तै उनीमाथि अनुसन्धान गर्न सरकारी वकिल कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पत्राचार गरिसकेको छ। हामीले यो विषयमा विमानस्थल भन्सारका तत्कालीन प्रमुखसँग पनि सोधपुछ गरिसकेका छौँ। उहाँ पहिले पनि आउनु भएको थियो, फेरि पनि बोलाएर हामीले सोधपुछ गरेर पठाइदिएका छौँ। सीआईबी स्रोतले हामीसँग भन्यो। सुन तस्करी प्रकरणमा जोडिएका भन्सारका कर्मचारी सँगै अन्यलाई पनि सीआईबीले बोलाएर सोधपुछ गरिरहेको छ। हङकङबाट कार्गोमा सुन ल्याउने विमानका कर्मचारीहरूलाई पनि सीआईबीले बोलाएर सोधपुछ गरेको छ। सुन तस्करीमा संलग्न रहेको आरोपमा 7 सुनिया सहित 27 जना पक्राउ परिसकेका छन् भने सोमबार मात्रै सीआईबीले रूपन्देहीका सुमन पोखरेललाई पक्राउ गरेको थियो। हङकङ र भारतमा पुगेर सीआईबीको टोलीले अनुसन्धान गरिरहेको छ। हङकङबाट ब्रेक प्याडमा ल्याएको करिब 60 किलो सुन राजस्व अनुसन्धान विभागले साउन 3 गते बरामद गरेको थियो। सुन बरामद गरिसँगै यसमा संलग्न केही व्यक्ति तत्काल पक्राउ परेका थिए। एसिया कप क्रिकेट अन्तर्गत सोमबार राति नेपाल र भारतबीचको खेल रोमाञ्चक रहेको थियो भने साहसिक ब्याटिङ मार्फत नेपालले भारत सामु चुनौती पेश गर्यो। दर्शक महानुभावहरू, त्यस क्रममा रङ्गशालामा चर्चित नेपाली गीत कुटुमा कुटु सुपारी दाना समेत बजाइयो। उक्त गीतमा भारतीय क्रिकेटर विराट कोहलीले नृत्य गरेपछि यसले चर्चा बटुलेको छ। मंगलबार भारतीय अनलाइन पोर्टलहरूमा यो गीतमा विराटले गरेको डान्सले प्राथमिकता पाएको छ भने टाइम्स अफ इन्डिया लगायतका मिडियाले नेपाली फिल्मको गीतमा विराटले गरेको डान्सलाई लिएर समाचार लेखेका छन्। विराटले कहिले पनि फ्यानसँग इङ्गेज हुने मौका गुमाउँदैनन्। टाइम्स अफ इन्डियाले डान्सको क्लिप शेयर गर्दै लेखेको छ, विराटको यो डान्स लगत्तै नेपाली अभिनेता आसिफ शाहले लेखे, 2 कुराले खुसी छु, टिम नेपालले 230 रन बनाउनु र विराट कोहलीले कुटुमा कुटुमा नाच्नु। फिल्म 2 रुपियाँमा समावेश यो गीतमा अभिनेत्री स्वस्तिमा खड्कासँगै आसिफले पनि अभिनय समेत गरेका छन्। आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 300 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेको छ। छापावाला सुनको मूल्य तोलामा 1,12,700 रुपियाँमा कारोबार भइरहेको छ भने यस्तै तेजाबी सुनको मूल्य 1,12,150 रुपियाँ तोकिएको छ। सोमबार 1,13,000 रुपियाँमा छापावाला सुनको खरिद बिक्री भएको थियो। आज चाँदीको मूल्य 1,445 रुपियाँ तोकिएको छ भने सोमबार 1,465 रुपियाँ चाँदीको कारोबार भएको थियो। पृथ्वीमा त फोहोर भरिएकी छ, तर मानिसले गरेको फोहोरबाट अन्तरिक्ष समेत अछुतो रहन सकेन। अन्तरिक्षमा समेत निरन्तर रूपमा फोहोरको मात्रा बढिरहेको छ। अहिलेसम्म करिब 6,500 रकेट अन्तरिक्षमा प्रक्षेपण भएका छन् भने जसको फलस्वरूप पृथ्वीको कक्षमा रकेट तथा स्याटेलाइट लगायतका मानवीय फोहोरको ह्रास बढिरहेको छ। युरोपियन दक्षिणी अब्जर्भेटरीका अनुसार सन् 2030 सम्ममा स्याटेलाइट परियोजनाहरूको संख्यामा तीव्र रूपमा वृद्धि भई 75,000 भन्दा धेरै हुनेछन्। यस्ता प्रत्येक प्रक्षेपणसँगै अन्तरिक्षको फोहोर बढ्नेछ। दर्शक महानुभावहरू, कम्बाइन्ड फोर्स स्पेस कम्पोनेन्ट कमान्डले अन्तरिक्षमा मानिसले के गरिरहेको छ भन्ने कुराको निगरानी गर्ने गर्दछ। उसले एउटा यस्तो सूची बनाएको छ जसमा फरक फरक खालका अन्तरिक्ष फोहोरहरू सामेल छन्। वैज्ञानिकले एउटा यस्तो तरिका तयार पारेका छन् जसमा 3 किलोमिटर प्रति सेकेन्डको गतिमा घुमिरहेको 10
सेन्टिमिटर आकारको वस्तु समेत ट्र्याक गर्न सकिन्छ। यसका अलावा पनि धेरै यस्ता फोहोरका टुक्राहरू अन्तरिक्षमा छन् जसका बारेमा मोटो अनुमान मात्रै गर्न सकिन्छ। दर्शक महानुभावहरू, अन्तरिक्षमा फोहोरको थुप्रो बढ्न थालेको छ भने यसको व्यवस्थापनतर्फ ध्यान दिन थालिएको छ। पृथ्वीको फोहोर भन्दा कयौं गुणा धेरै खतरनाक अन्तरिक्षको फोहोर हुन सक्ने बताइएको छ। पृथ्वीको कक्षमा हरेक चिजहरू निकै तीव्र गतिमा घुमिरहेका हुन्छन्। 1 सेन्टिमिटर आकारको सानो टुक्रा पनि करिब 1000 किलोमिटर प्रति घण्टाको गतिमा घुम्दछ। यस्तोमा यदि कुनै पनि स्याटेलाइटसँग त्यो टुक्रा ठोकियो भने पनि त्यसबाट गम्भीर क्षति हुन सक्छ। यस्तो घटना भइसकेको पनि छ। सन् 2011 मा चिनिया मौसमी स्याटेलाइटको टुक्रा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनसँग ठोकिएको थियो भने यसबाट स्टेसनमा एउटा प्वाल नै परेको थियो। त्यो क्षति निकै ठूलो पनि हुन सक्थ्यो। यद्यपि अहिले भने यसबारेमा सचेत गराउन थालिएको छ। कोशी प्रदेश सरकारको वैधानिकताको मुद्दा हेरिसकेको सर्वोच्च अदालतले पुणे इजलासले मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने क्रममा भएको मतदानको भिडियो नै हेर्ने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र डाक्टर कुमार चौडाल र नहकुल सुवेदीको पुणे इजलासमा सोमबार रिट निवेदकको तर्फबाट बहस भएको थियो भने आज प्रतिवादीहरूको तर्फबाट बहस हुँदैछ। त्यस क्रममा इजलासमै विश्वासको मत लिने क्रम भएको मतदानको भिडियो हेर्ने व्यवस्था मिलाइएको छ। इजलासमा भिजुअल हेर्ने कम अभ्यास छ। यसअघि नवराज सिलवालको कीर्ति मुद्दामा पनि महान्यायाधीश वक्ताको कार्यालयले भिजुअल प्रेजेन्टेसन गरेको थियो। 4 भदौमा कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने क्रममा प्रदेश सभामा बैठकको अध्यक्षता गरेका इस्रायल मन्सुरीले मत सच्याउने समयमा अर्का सदस्य गीता तिमिल सेनालाई बैठकको अध्यक्षता गर्न लगाएर मतदान गरेका थिए। विशेष गरी कोशी सरकारको वैधानिकता विवादमा पुणे इजलासले मतदानको भिडियो फुटेज हेर्ने भएको छ। अभिनेता दयाङ राईले विदेशी फिल्मको चिपुवामा परेर नेपाली फिल्मले सो पाउन नसकेको सन्दर्भमा टिप्पणी गरेका छन्। आफू अभिनीत फिल्म नाङ्गो गाउँका प्रेस मिटमा बोल्दै राईले नेपाली फिल्मले गुणस्तर र प्रतिस्पर्धाबाटै सो पाउने क्षमताको विकास गर्न जरुरी रहेको बताए। प्रतिस्पर्धा गर्ने अधिकार विदेशी फिल्मलाई नै पनि रहेको भन्दै उनले व्यवसाय गर्ने अधिकारबाट कसैलाई रोक्न नसकिने समेत बताए। खुला बजारमा प्रतिस्पर्धा गर्ने अधिकार सबैलाई छ। नेपाली फिल्म आफैले प्रतिस्पर्धा गरेर सो पाउने क्षमताको विकास गर्नुपर्छ भन्दै उनले भने। दयाङ राई अभिनीत 2 ब्लकबस्टर फिल्महरू कबड्डी श्रृङ्खला र जारीले त्यस बेलामा रिलिज भएका विदेशी फिल्मलाई महिनौसम्म चुनौती दिएका थिए। उनले खुला बजारमा बिक्री हुने चिजको पछि नै मान्छे लाग्ने भएकाले खुला बजारमा प्रतिस्पर्धा नभई मजा नहुने समेत बताएका छन्। पटक पटक नेपाली फिल्मले सो नै पाउन नसकेको गुनासोतर्फ लक्षित गर्दै दयाङले राम्रा फिल्महरू बनाउनुको विकल्प नरहेको बताए। सञ्चारकर्मीले उनलाई भदौ 29 गतेबाट प्रदर्शन हुन लागेको अर्को नेपाली फिल्म एक भगवत गीता र एक साता अघि रिलिज हुन लागेको बलिउड फिल्म जवानको रिलिजको सन्दर्भमा यो प्रश्न गरेका थिए। हामीले राम्रो सो पाउने सिनेमा बनाउनु पर्यो। हाम्रा सिनेमाले मात्रै सो पाउने सिनेमा बनाउनु पर्यो। हाम्रो सिनेमाले सो नपाउनुमा हाम्रै कमी कमजोरी हुन सक्छ। दयाङले भने कसैलाई काखा वा पाखा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। कोटा प्रणालीमा जाने हो भने नीतिगत निर्णय गरेर जानुपर्छ भन्दै उहाँले बताउनुभयो। निखिल उप्रेती एक्सन अभिनेताको रूपमा दर्शकमा चर्चित छन्। सातले भवनबाट हाम फालेका उनको कुनै बेलाको स्टन्टको चर्चा पनि हुने गर्छ। उनी निखिललाई लिएर यति बेलामा नयाँ खबर छ। एक पडकास्ट अन्तर्वार्तामा निखिलले नेपालीपन बोकेको सुपर हिरो फिल्म निर्माणको तयारी बारेमा खुलासा गरेका छन्। हलिउड स्टुडियो मार्बलले बनाउने सुपर हिरो फिल्मबाट आफू प्रभावित भएको र नेपालमा पनि यस्तै खाले सुपर हिरो फिल्मको परिकल्पना आफूले गरेको प्रीतिले बताएका छन्। उनले भनेका छन्, म मार्बलबाट प्रभावित भएर फिल्म पनि बनाउँदैछु। बजेट ठुलै अवश्य हुन्छ, तर नेपाली फिल्म भनेर बाहिरको लागि पनि देखाउन सकौन। यो अनटाइटल फिल्मले नेपालीपन बोक्ने उनको भनाइ छ। नेपालको कथावस्तुलाई विश्वले हेरोस् भन्ने उद्देश्यले हाम्रो फिल्म बनाउन लागि परेको उनले बताएका छन्। हाम्रो सुपर हिरो कस्तो होला, कस्तो इनोसेन्ट होला, स्पाइडरम्यान जस्तो त पक्कै नै होला उनले भने। उक्त अन्तर्वार्तामा निखिलले यो फिल्ममा लगानी गर्न केही व्यक्तिले रुचि देखाएको र आफूले निर्देशन गर्न सक्ने संकेत समेत गरेका छन्। विशेष गरी एआई को सहयोगमा सुपर हिरो फिल्म बनाउने निखिल उप्रेतीले बताएका छन्। बर्दिया कारागारबाट 3 दिन अघि मध्यराती पर्खाल नागेर फरार भाइ नाइके 30 वर्षीय अजित भुला छेत्रीको खोजीका लागि दैनिक रूपमा 250 भन्दा बढी सुरक्षाकर्मी परिचालन भइरहेका छन्। जिल्ला प्रहरी प्रमुख एसपी सुधीर राज शाहीले फरार अजितको खोजीका लागि दैनिक रूपमा 250 बढी सुरक्षाकर्मी परिचालन हुँदै आएको हामीलाई बताएका छन् भने 150 जना नेपाल प्रहरी र 100 भन्दा बढी सशस्त्र प्रहरी फरार भाइ नाइके अजितको खोजीको लागि दिनहुँ परिचालन गर्दै आएको शाहीले जानकारी दिए। भागेदेखि नै व्यापक सुरक्षाकर्मी परिचालन गरी खोजी भइरहेको छ। एसपी शाहीले भने वन रक्षक लगायत सीमानामा पारेका इन्डियन प्रहरीसँग पनि समन्वय भई खोजी भइरहेको छ। दुई देश बीचका मुख्य चेक पोइन्टहरूमा र नेपाल तर्फका सबै सम्भावित ठाउँहरूमा स्थानीयलाई समेत सूचना दिन भागेका भाइ नाइके अजितको खोजी भइरहेको एसपी शाहीले बताए। भागेका अजितको खोजीको लागि तालिम प्राप्त कुकुरहरूको पनि प्रयोग गरिएको छ। एसपी भण्डारीका अनुसार अत्याधिक गर्मीका कारण 2 दिन ट्र्याक गर्न लगाउँदा हिट स्ट्रोक भएर रोज नामक एउटा कुकुर मरेको समेत जानकारी गराएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ड्राइभिङ स्कुलका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्। ड्राइभिङ स्कुलसँग नेपाल पदाधिकारीहरूले पेश गरेको ज्ञापन पत्रमा आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित एक कार्यक्रमबीच बुझ्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले मन्त्रालय र विभागतर्फ यस क्षेत्रमा विद्यमान समस्याका बारेमा छलफल अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विशेष गरी ड्राइभिङ स्कुलका समस्या समाधान गर्न सरकार गम्भीर छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय मान्यता प्राप्त पार्टीका बैंक खाता सार्वजनिक लेखा समितिले पनि हेर्न पाउनुपर्ने बताएका छन्। साथै उनले एनजिओ र आइएनजिओहरूले नेपालमा गर्ने खर्च पारदर्शी बनाउन त्यसलाई बजेटरी सिस्टममा ल्याउनु पर्ने समेत बताएका छन्। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा भट्टराईले भने आइएनजिओ र एनजिओले नेपालमा गर्ने खर्च पनि पारदर्शी छैन। ठिक छ, नेपालमा सहयोग आउनुपर्छ, तर त्यसलाई नेपालको बजेटरी सिस्टममा ल्याउनुपर्छ। उनले नेपालका राजनीतिक दलहरू कसरी चलेका छन् भनेर थाहा पाउन उनीहरूको बैंक खाता सार्वजनिक लेखा समितिले हेर्न पाउनुपर्ने समेत बताएका छन्। उनीहरूले भने दलहरू कसरी चलेका छन् यस आधारमा धेरै विषयमा प्रभावित हुन्छन्। राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुँदैछ भन्ने सुनिन्छ। अब लेखा समितिले हामीले राष्ट्रिय दलको मान्यता प्राप्त दलको अकाउन्ट हेर्नुपर्ने छ, यसतर्फ गम्भीर बनौँ भन्दै उहाँले बताउनुभयो। विशेष गरी दलका बैंक खाता लेखा समितिले हेर्न पाउनुपर्छ भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईले बताउनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुस्ताङ स्थित बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको कागबेनीमा बाढीले पुर्याएको क्षतिको अवलोकन गरेका छन्। अवलोकनपछि उनले तत्कालको राहत बढाउने र रणनीतिक रूपले व्यवस्थित बस्ती बसाइने बताएका छन्। गत साउन 28 गते कागखोलामा आएको बाढीले कागबेनी घर, पुल, सडक, व्यापारिक संरचना, होटल, विद्यालय, प्रहरी चौकी, बैंक, सवारी साधन, गुम्बा, कागबेनी श्राद्धस्थल, खानेपानीका पाइप लगायतमा क्षति पुर्याएको थियो भने बाढीको पूर्व सूचना पाएकाले मानवीय क्षति भने भएको थिएन। क्षतिको अवलोकनपछि मन्त्री श्रेष्ठले बाढी पीडित स्थानीय जनप्रतिनिधि र राहत उद्धार तथा पुनर्निर्माणमा सक्रिय प्रशासनलाई संक्षिप्त सम्बोधन गर्दै क्षतिग्रस्त संरचनाको दीर्घकालीन रूपमा पुनर्निर्माण गरिने बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले लुम्बिनी प्रदेशको नयाँ नेतृत्वका लागि मतदान जारी छ। बुटवल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BICC-मा मतदान भइरहेको छ भने दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्ममा 700 मत खसेको केन्द्रीय निर्वाचन आयुक्त भरत पोखरेलले जानकारी दिएका छन्। तपाईहरूले यो समाचार हेर्दासम्ममा धेरै मत खसिसकेको हुन सक्नेछ। मतदान सकेपछि प्रक्रिया पुर्याएर आजबाट मतगणना सुरु हुनेछ भन्दै बताइएको छ भने प्रदेश अधिवेशनका लागि 1004 जना मतदाता रहेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।